गाइस यतिखेर चाहिँ म होइन गाउँमा छु र धेरै समयपछि जङ्गलतिर जाँदैछु घाँस काट्नुको लागि। धेरै भयो त्यो उकालो ओह्रालो नगरेको, त्यही भएर उकालो हिँड्न निकै गाह्रो परिरहेको छ। अहिले यतिखेर लगभग घरबाट हिँडेको आधी घन्टा भयो र अब आधी घन्टापछि जुन म घाँस काट्न जाँदैछु त्यो ठाउँ आइपुग्छु र यहाँलाई यो गाउँको भ्लग बनाएर युट्युबमा हाल्दैछु है। यो ठाउँ भन्नुपर्दा छिम्केश्वरी तनहुँको सबैभन्दा उच्च भागमा अवस्थित यो स्थान हो, जहाँ चाहिँ छिम्केश्वरी माईको मन्दिर स्थापना भएको छ। यहाँदेखि लगभग पैदल हिँडेर जानुपर्दा आधी घन्टाभन्दा अलिक बढी नै लाग्छ है। र पछिल्लो समयमा यो छिम्केश्वरी मन्दिर जानको लागि थोरै भए पनि विकास भएको हामी देख्न सक्नेछौँ। यहाँ कच्ची सडक आइसकेको छ र यहाँबाट लगभग आधी घन्टाको पैदल पछि र छिम्केश्वरी मन्दिर आउनको लागि आबुखरिनदेखि 19 किलोमिटर कच्ची सडक हुँदै हामी सिधै उत्तरतर्फ मोटरसाइकल अथवा गाडीहरू बुलेरो गाडीहरूको सहायताबाट यहाँ आउन सकिन्छ र तपाईँहरू देख्न सक्नुहुन्छ यो छिम्केश्वरी मन्दिर जानको लागि यो पैदल यात्रीहरूको लागि यो बनाइएको बाटो, ढुङ्गाको सिँढीहरू, दायाँ बायाँ हरियो जङ्गलहरू, गुराँसहरू पनि निकै फुलेको देख्न सकिन्छ। तपाईँहरूले अलि माथि पुगेपछि म यहाँलाई देखाउनेछु। र आज चाहिँ मैले यो भ्लग बनाउनुको कारण चाहिँ यो छिम्केश्वरी मन्दिर पुग्नको लागि यहाँलाई जानकारी गराउनको लागि र प्लस मेरो गाउँको बसाइमा र गाउँको दैनिकी बारेमा छोटो भ्लग बनाउनको लागि भिडियो गर्दैछु। र तपाईँहरू अब देख्न सक्नुहुन्छ गुराँस फुलेको हेर्नु। र पहिला जस्तो यहाँ घाँस गर्नको लागि जङ्गल जाने मान्छेहरू चाहिँ एकदमै न्यून भेटिएको देख्छु, किनकि आजभन्दा 15 वर्ष अगाडि यहाँ धेरै साथीहरू हुन्थ्यो जङ्गल जानको लागि। हिजो आज सबैजना सहरी सहरमुखी भएको कारणले गर्दा गाउँघरमा पशुपालनहरू अलिक कम भएको छ, त्यसैले जङ्गल जाने मान्छेहरू पनि एकदमै न्यून देख्छु। आज म एक्लै छु, अझै यहाँदेखि आधी घन्टापछि म मेरो घाँस काट्ने स्थान पुगिन्छ र म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ गुराँस निकै फुलेको छ र अब फागुन 25-26 गते छिम्केश्वरी महोत्सव रमाइलो मेला पनि यहाँ हुन गइरहेको छ। पक्कै पनि यहाँहरू पनि पाल्न सक्नुहुनेछ र यहाँको मनोरम दृश्यसँगै आनन्द लिन सक्नु दर्शकबिन तपाईँहरू देख्न सक्नुहुनेछ। ढक्कमक्क लाली गुराँस फुलेको छ होइन, यो चाहिँ महाभारत पर्वतको सबैभन्दा उच्च स्थान, त्यसै गरी तनहुँ जिल्लाको पनि सबैभन्दा अग्लो भागमा अवस्थित यो छिम्केश्वरी क्षेत्र। यहाँ चाहिँ विभिन्न किसिमका फुलहरू, बोट बिरुवाहरू र हाम्रो राष्ट्रिय फुल लाली गुराँसको फुलहरू पनि फुलेको देख्न सक्नुहुनेछ र पक्कै पनि यहाँलाई बाहेक परेको खण्डमा र होमस्टेको आनन्द लिनको लागि यहाँहरू एकदमै
आउन सक्नुहुनेछ र बन्दीपुलको बाटो हुँदै लेहरको हुँदै पश्चिम किशोरी जोड्न सकिन्छ र आबुखरिन बाटो पनि र त्यसै गरी हाम्रो यो घुमाउने साइड बाटो पनि हामी छिमकिसरी आउन सकिन्छ र छिमकिसरी मन्दिर चाहिँ कस्तो होला भनेर हाम्रो आदरणीय दर्शकबिनहरूलाई कौतूहलता जिज्ञासा हुनसक्छ र छिमकिसरी मन्दिरको ब्लग म अर्को एपिसोडमा बनाउनेछु। यतिखेर चाहिँ छिमकिसरी मन्दिरभन्दा अलिकति तलसम्म पुग्छु आजको लागि र यहाँलाई निकै गाह्रो भइरहेको छ धेरै समयपछि वनतिर आउँदैछु र नेक्स्ट एपिसोडमा चाहिँ छिमकिसरी मन्दिर कस्तो छ कहाँ अवस्थित छ र त्यहाँदेखि चाहिँ हाम्रो मनोरम दृश्यहरू कहाँ कहाँ हाम्रो देख्न सकिन्छ सम्पूर्ण म जानकारी गराउनेछु आगामी नेक्स्ट ब्लगमा र यतिखेर म यो छिमकिसरी मन्दिर जानको लागि यो पैदल यात्रीहरूको लागि बनाइएको यो सिँढी बाटो हुँदै जाँदैछु। हे कता बजो मरली धुन हे हो धुन बजाउँदै माया जल्न भुन गाली पलायो हे हो सुन माया युवन पाखैमा कल्ले बोलायो देख्न सक्नुहुन्छ है तपाईँहरू यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि हाम्रो तीर्थयात्रीहरूको लागि सहजताको लागि यो ठाउँ ठाउँमा चौताराहरू निर्माण गरिएको छ। निकै गाह्रो भएको फिल गरिरहेको छु तपाईँहरू देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा तीर्थयात्रीहरूको सहजताको लागि दर्शनार्थीहरूको थकानको मेटाउनुको लागि ठाउँ ठाउँमा चौताराहरू निर्माण गरिएको छ। हेरौँ न के लेखिएको छ यहाँ के लेखिएको छ भने स्वर्गीय बुबा भीमेश्वर पराजुली तथा स्वर्गीय माता डिल्लरा देवी पराजुलीको स्मृतिमा निर्मित विश्राम स्थल निर्माण छोरा घनश्याम पराजुली बुहारी पार्वती पराजुली नाति संयोग पराजुली अरुण पराजुली जनसेवा टिभी सेन्टर आबुहरिङ छ तनहुँ मिति 2073/8/16 गते र यहाँ चाहिँ उहाँले आफ्नो स्वर्गीय माता पिताको नाममा यो विश्राम स्थल बनाउनु भएको रहेछ सँगै यो गुराँसको ठुला ठुला रुखहरू र तपाईँहरू सुन्न सक्नुहुन्छ न्याउलीको न्याउली रोएको यो आवाज तपाईँहरू देख्न सक्नुहुन्छ यो प्रतीक्षालय लेखेको यो साइनबोर्ड निकै जीर्ण अवस्थामा रहेको छ र स्थानीय स्तरमा रहेको यो बुद्धिजीवी र गाउँपालिका सम्बन्धित निकायले पनि थोरै यसको लागि पहल गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र सम्बन्धित व्यक्तिहरूले पनि थोरै यसमा ध्यान दिनु जरुरी देख्छु। यहाँ हाई गरिदियो त ल सबैजनाले यो युट्युबमा जान्छ होइन यो भिडियो र फाइनल्ली मैले चाहिँ यतिखेर हाम्रो बहिनीहरूलाई यहाँ भेटेको छु उहाँहरू पनि जङ्गल जानुको लागि र तपाईँहरू देख्न सक्नुहुन्छ मसँग यहाँ छिमकेश्वरीमा फुलेको लाली गुराँस सबैले यतै हेर मेरै छाया
सँग हिँड्दैन मुटु भित्र बस्नीले चिन्दैन आँसु धारा हुन्छ माया पिराती नलाउ है साथी हो मेरै पारा हुन्छ मैसँग हिँड्दैन मुटु भित्र बस्नीले चिन्दैन आँसु धारा हुन्छ माया पिराती नलाउ है साथी हो मेरै पारा हुन्छ माया पिराती नलाउ है साथी हो मेरै पारा हुन्छ फाइनली अब म घाँस काट्ने जङ्गल आइपुगेको छ अब यतैतिर अब घाँस काटेर अब म फर्किन्छु बाँकी यहाँलाई अर्को ब्लगमा अब फाइनल्ली मेरो घाँसको बारी पुग्ने बेला भएको छ अब थोरै काट्छु त्यसपछि घरतर्फ गोठालेको यस्तै छ जुनी यस्तै छ जुनी घाँस दाउरा सरा नगरिनुनी श्रीमानी बन सबको पछ्यौरी हिरा जस्तो सरा त्यो तिम्रो मुहार अब मैले बिर्सौँ कसरी र यतिखेर म चाहिँ छिमकेश्वरी मन्दिरभन्दा ठ्याक्कै तलपट्टि यहाँनिर एउटा कुवा रहेको छ र त्यहाँ पानी खानुको लागि जाँदैछु मेरो घाँसको भारी सकिसकेपछि पुगिसकेपछि म एकदमै तिर्खा लागेको थियो त्यही भएर यो छिमकेश्वरी मन्दिर यो डाँडाभन्दा अलिकति माथि यहाँदेखि चाहिँ लगभग आधी घन्टा लाग्छ त्यहाँनिर मन्दिर रहेको छ भने त्यहाँदेखि त ठ्याक्कै तलपट्टि एउटा यो जङ्गलमा एउटा कुवा रहेको छ र त्यही पानी पिउनको लागि म जाँदैछु एकदम घना जङ्गल छ यहाँ कोही पनि छैन सुनसान रहेको छ र निकै आनन्द आउने किसिमको एउटा वातावरण पनि छ यो जङ्गलमा जो कोही आउन पनि अलिकति डर मान्छन् तर मलाई त्यस्तो डर केही लागेको छैन किनकि पहिलेदेखि नै यो यहाँको जङ्गलहरूसँग यहाँको हावापानीसँग वातावरणसँग चाहिँ म अलिकति नजिक भएको कारणले गर्दा फाइनल्ली हामी यहाँ कुवामा आइपुगेको छु र यो चाहिँ बाह्रै महिना यो पानीको मुहान चाहिँ कहिले पनि सुक्दैन बाह्रै महिना चाहिँ यत्तिकै रहन्छ होइन एकदमै चिसो छ एकदमै मिठो छ यहाँको पानी यहाँ जङ्गलभित्र छ हेर्न सक्नुहुन्छ यहाँ घना जङ्गल जङ्गलको भित्रपट्टि एउटा कुवा रहेको छ तपाईँ देख्न सक्नुहुन्छ यहाँ माथि कुवा हो यहाँबाट पानी आउँछ र यहाँ केही व्यवस्था पनि गरेको रहेछ पानी पिउनको लागि र यो हाम्रो गाउँको गाईबस्तुहरूलाई यहाँ छोड्ने छाड छोड्ने चलन छ गोठ राख्ने पहिला पहिलाको मान्छेहरूले चाहिँ गोठ राख्ने थियो गोठ राख्थे यो माथितिर अनि यहाँबाट चाहिँ पशुहरू चाहिँ यहाँ आएर पानी पिउने गर्थ्यो र त्यही मुहानमा चाहिँ म पानी पिउनको लागि आउँदैछु
धेरै समयपछि यो ठाउँमा यो जङ्गलमा आएको छु र मन्दिर दर्शन गर्नको लागि केही भक्तजनहरू यो बाटो पनि भएर आउन सकिन्छ, तर अलिकति भिरको बाटो अप्ठ्यारो छ है। यो आम्बुकोटको बाटो हुँदै अनि यो भिरको बाटो भएर पनि यो छिम्पेश्वर दर्शन गर्न सक्नुहुनेछ। र म भने अब पानी पिएर घरतर्फ लाग्नेछु, अनि निकै चिसो होला जस्तो छ है। यहाँको पानी चाहिँ एकदमै चिसो रहेको हुन्छ, एनी टाइम फ्रिजको आवश्यकता पर्दैन। आज चाहिँ निकै थकाइ लागेको छ है, फाइनल्ली घाँस पनि काटियो धेरै समयपछि। अब एक घन्टाको पैदलबाट चाहिँ बल्ल घर पुगिन्छ, त्यही भएर यो चिसो पानी पिउँछु अनि त्यसपछि घरतर्फ चाहिँ प्रस्थान गर्नेछु। पानी एकदम चिसो रहेको छ। बाटोमा पिउनको लागि पनि लिएर जानेछु। र यो कुवाको नाम चाहिँ हामीले स्थानीय भाषामा हामी माई पन्धेरा भनेर भन्ने गर्छौँ। र छिम्पेश्वरी मन्दिर जानको लागि जो भक्तजनहरू यो बाटो हुँदै आउनुहुन्छ उहाँहरूको लागि चाहिँ यो अलिकति सजिलो पनि भएको छ। यहाँबाट चाहिँ पानीहरू लिएर पिउन सक्नुहुनेछ र यहाँ नुहाइ धुवाइ गर्न सकिन्छ। र पिकनिक आउनुभएका हाम्रो साथीहरूलाई पनि यहाँ पकाउनुको लागि अलिकति सहजता पनि रहेको छ। यहीँ दाउराहरू पनि पाइन्छ र यहीँ पानीहरू पनि रहेको छ। र फाइनल्ली अब म घरतर्फ लाग्नेछु, मेरो घाँसको भारी पर रहेको छ। र वैशाख जेठ असार साउन यो जुन मनसुन सिजनमा चाहिँ यहाँ एकदमै जुगा लाग्ने गर्दछ है यहाँ। अनि त्यसपछि हाम्रो स्थानीय यहाँको बासिन्दाहरू यहाँ च्याउ खोज्नको लागि र हाम्रो यो लेखमा एक किसिमको लसुन साग पनि उम्रेको हुन्छ, त्यो टिप्नको लागि टाढा टाढाबाट पनि स्थानीयहरू यहाँ आउने गर्दछ। हेर्नुहोस् निकै ठुलो जङ्गल रहेको छ। यो रुखमा बेरेको यो लहरा घाँस हो। पहिला हामी जो बचपनको समयमा हामी यहाँतिर चढेर यो रुखहरू पनि यो घाँसहरू पनि काट्ने गर्दथ्यौँ। र हिजो आज एकदमै सुनसान रहेको छ जङ्गलमा, कोही पनि आउनुभएको छैन। र हामीले गुरुङ मुभी बाचा बन्धन जहाँ चाहिँ यस्तो सिनहरू हामीले देखेको थियो र सेम त्यस्तै सिनहरू यहाँ पनि देख्न सक्नुहुनेछ। ठुला ठुला यो गुराँसको रुखहरू अब म घाँसको भारी हाल्दैछु। यो एउटा यो थोरै घाँस चाहिँ मैले यो एक किसिमको यो काँडा रहेको घाँस हो, तर गाईबस्तुले चाहिँ निकै हानि गर्दछ। मैले एक मुठा काट्ने कोसिस गरेको थिएँ एकदम घोचिएर, तर Oh,
लगभग अब चाँडै हिँड्यो भने आधी घन्टा नभए एक घन्टा चाहिँ लाग्छ घर पुग्नको लागि र फर्किँदैछौँ। धेरै समयपछि यो घाँसको भारे भोगेर ओह्रालो हिँड्ने क्रममा यो खुट्टा चाहिँ अलिकति कामिरहेको अवस्था छ यतिखेर, तर बल गरेर हिँड्दैछु। तर घाँस पनि थोरै काटेको छ आज, त्यति धेरै त काटिएको